छ तलामाथिबाट खसेर माधव कुमार नेपालका भाइ सरोजको निधन। राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेलको प्रतिबद्धता, शीतल निवासबाट सबैले शीतलताको छारी पाउनेछन्। नारायणगढ मुगलिन सडक खण्ड आजदेखि बन्द नहुने। हावाहुरी चलेपछि फेवातालमा डुङ्गा घोप्टियो, थिचिएर एकजनाको ज्यान गयो। आफ्नो कार्यक्रममा पूर्व राजा उपस्थित नभएपछि दुर्गा प्रसाईले भने राजतन्त्र जिन्दाबाद नभन्नु। उपराष्ट्रपति नन्दबहादुर पुन पासाङको भनाई क्षेत्रीयहरू आदिवासी हुन्। आफ्नो साथ छोडेपछि प्रचण्डमाथि ओलीको आरोप, मालिक खुसी पार्न जनतालाई विष खुवाउँछन्। चीन विरुद्ध प्रचण्डले गद्दारी गर्दैछन्। माइतीघर मण्डलामा मनाइयो फगुवा उत्सव। चितवन 2 को चुनाव स्थगित नगरिए बहिष्कार गर्ने आम जनता पार्टीको चेतावनी। बानेश्वरमा दुर्गा प्रसाई नेतृत्वको महाअभियानको प्रदर्शन। जुनियर कबड्डी विश्व च्याम्पियनसिपमा नेपाललाई काँस्य पदक। विश्व ब्याङ्कले भारतलाई 1 अर्ब अमेरिकी डलर स्वास्थ्य ऋण दिने। 44 महत्त्वपूर्ण प्रविधि मध्ये 37 वटामा अमेरिका भन्दा चीन अगाडि। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज दुध चिया खाली पेटमा पिउँदा हाम्रो स्वास्थ्यलाई कस्तो असर गर्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात। इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल फागुन महिनाको 21 गते आइतबार, इस्वी सम्वत 2023 मार्च 5 तारिक। आज फागुन शुक्ल त्रयोदशी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। 6 तला माथिबाट खसेर माधव कुमार नेपालका भाइ सरोजको निधन भएको प्रसङ्गबाट। एकीकृत समाजवादीका नेता सरोज कुमार उपाध्यायको निधन भएको छ। उहाँ एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालका भाइ समेत हुनुहुन्छ। उपाध्याय शनिबार शङ्खमूल स्थित एक रेस्टुरेन्टको 6 तला माथिबाट खस्नु भएको थियो। एकीकृत समाजवादीका उपमहासचिव विजय पौडेलका अनुसार उहाँलाई तत्काल उद्धार गरेर सिभिल अस्पताल लगिएको थियो। त्यहाँबाट अन्नपूर्ण अस्पताल लगिएको महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर केसीले जानकारी दिनुभयो। 8 दलीय गठबन्धनका तर्फबाट राष्ट्रपतिका उम्मेद्वार बन्नुभएका नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जीवनभर लडेर ल्याएको लोकतन्त्र र संविधानको रक्षा एवं परिपालनाको विषयलाई नै आफूले महत्त्वपूर्ण ठानेको बताउनु भएको छ। यही फागुन 25 गते हुने राष्ट्र प्रमुखको उम्मेदवारीका सन्दर्भमा राष्ट्रिय समाचार समितिसँग कुराकानी गर्दै उहाँले आफू प्रजातन्त्रका लागि 6 दशकदेखि लड्दै आएकाले वर्तमान संविधान र लोकतन्त्रको रक्षा नै पहिलो कर्तव्य र जिम्मेवारी हुने उल्लेख गर्नुभयो। पूर्व सभामुख पौडेलले भन्नुभयो, संविधान र लोकतन्त्र सहित परिवर्तनका उपलब्धिको रक्षा गर्ने सन्दर्भमा राष्ट्रपतिको महत्त्वपूर्ण भूमिका हुन्छ। राष्ट्रपतिको उम्मेद्वारका लागि भएको छलफलमा सबै दल र साथीहरूको सहमतिपछि म उम्मेद्वार भएँ। जनताले अपेक्षा गरे अनुसारको यदि मैले आचरण र संविधानको परिपालन गर्न सकेँ भने शीतल निवासबाट सबैले शीतलताको छारी पाउनेछन्। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका पौडेलले अर्को प्रसङ्गमा लोकतन्त्र प्रतिको निष्ठा र विगतका जिम्मेवारीले आफ्नो निष्ठा र तटस्थताको परीक्षण भइसके जिकिर गर्दै राष्ट्रपति पद संविधान र लोकतन्त्रको रक्षा गर्ने महत्त्वपूर्ण ठाउँ भएको प्रश्न पार्नुभयो। नारायणगढ मुगलिन सडक खण्ड पुल फराकिलो बनाउने क्रममा भित्तो काट्नुपर्ने भएकाले दिउँसोको समयमा बन्द गरिँदै आएकोमा आजदेखि बन्द नगरिनु भएको छ। भित्तो काट्न कठिन भएपछि गत पुस 5 गतेदेखि दिउँसो 4 घण्टा सडक बन्द गरेर काम हुँदै आएको थियो। पहिले 30 दिन बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म बन्द गरिएको थियो भने पछि दिउँसो 12 बजेदेखि 4 बजेसम्म सडक बन्द गरिएको थियो। नागढुङ्गा मुगलिन सडक खण्ड आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिनका सूचना अधिकारी कृष्ण आचार्यका अनुसार सवारी साधन रोकेर 5 टाउको पहाड काट्न सुरु गरिएकोमा तुइन खोलाको मुगलिनतर्फको पहाड बाहेक अन्यत्रको काम अन्तिम चरणमा पुगेको छ। तुइन खोलाको भित्तोलाई विस्फोट गराउन लागिएकाले सवारी रोकेर भित्तो काट्ने काम हिजोदेखि बन्द गर्न लागिएको छ। तुइन खोलाको पुल निर्माणका क्रममा 60 मिटर अग्लो कडा चट्टान सहितको डाँडो थियो। सो डाँडोलाई काट्न कठिन भयो। सो पहाडको अझै 40 मिटर काट्न बाँकी छ। त्यससँगै बाँकी रहेको चिसेन्जी खोलाको पुलको आडको देब्रेपट्टिको भित्तो काट्ने काम अन्तिम चरणमा रहेको छ। सिमलताल, काली खोला र नाम्ची खोलाको भित्तो काट्ने काम सकिएको छ। यी पुलसँगै काम थालिएका 9 पुलको भित्तो काट्न नपर्ने भएकाले बनिसकेका छन्। यसअघि नै सो सडकका 5 पुल बनिसकेका थिए। 5 वटा पुल निर्माण दिन्छन्। सडक विस्तारसँगै पुल
साँगुरो भएपछि सडकमा रहेको 20वटै पुल नयाँ थप गरिएको छ। पहिलेको पुलको छेउमा अर्को पुल बनाउँदै गर्दा भित्तो काट्नु परेको हो। विश्व बैंकको सहयोगमा पुल बनाउन लागिएको छ। एउटा पुलको काम सुरु भएको छैन। पुलको छेउमा सुकुम्बासी बसेकाले हटाउन नसक्दा काम रोकिएको छ। विश्व बैंकको सहयोगमा काम गर्दा क्षतिपूर्ति दिलाएर मात्रै काम गर्नुपर्ने प्रावधान रहेको छ। आयोजनाका प्रमुख किरण कार्कीका अनुसार क्षतिपूर्तिका लागि रु 1 करोड हाराहारी खर्च हुन्छ। रकम माग गरिएको भए पनि प्राप्त हुन नसक्दा काम सुरु गर्न नसकिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दण्ड र पुरस्कारको असल अभ्यास नै राज्य व्यवस्था र शासन प्रणाली भएको बताउनु भएको छ। शनिबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा तलब सुविधा उच्च स्तरीय आयोगको प्रतिवेदन बुझ्दै प्रधानमन्त्रीले दण्ड र पुरस्कारको असल अभ्यास गरेर मात्र सुशासन र समृद्धिको आधार तयार पार्न सकिनेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, तपाईहरूको प्रतिवेदनमा कर्मचारीले तलब मानका साथै अर्थतन्त्रको स्थिति, चुनौती र सम्भावनाको संक्षेपमा अध्ययन समेत रहेछ। यसले सरकारको आगामी नीतिका लागि सहयोग पुग्ने शासन व्यवस्था बनेकै आखिरमा दण्ड र पुरस्कारको असल अभ्यास नै हो। हाम्रो कर्मचारी प्रशासनमा समेत त्यो लागू हुनुपर्दछ। शनिबार दिउँसो 4:15 बजेतिर एकाएक हावा चल्यो। हावा चलेपछि फेवातालमा छाल निम्तियो। त्यही छालमा परेर पोखरा महानगरपालिका 1 बगरको एकै परिवार सभा डुङ्गा फेवातालमा घोप्टियो। डुङ्गा चढ्नु अघि सबै यात्रुले लाइफ ज्याकेट त लगाएका थिए, तर पनि आफै सभा डुङ्गा घोप्टिँदा च्यापिएर एकजना वृद्धको ज्यान गएको छ भने अरू सकुशल रहे। व्यक्तिगत रूपमा कायक लिएर तालमा पुगेका अरू 4 जना पनि त्यस्तै छालमा परेका थिए। उनीहरूले पनि लाइफ ज्याकेट लगाएका थिए। लाइफ ज्याकेट लगाएकाले ती 4 जना पनि सकुशल रहे। स्थानीयका अनुसार तालबराई मन्दिर नजिकै परिवार सभा डुङ्गा तालमा घोप्टिएको थियो। कास्कीका प्रहरी प्रवक्ता डीएसपी श्रवण कुमार विकका अनुसार आफै सभा डुङ्गाले च्यापिएर पोखरा 1 बगरकी 70 वर्षीय एममाया गिरीको मृत्यु भएको हो। आफन्तसँगै ताल घुम्न गएकी गिरीले पनि लाइफ ज्याकेट त लगाएकी थिइन्, तर डुङ्गा पल्टिँदा उनी आफै सभा डुङ्गा आफैमाथि घोप्टिएको थियो। उद्धारपछि उपचारका लागि गण्डकी मेडिकल कलेज पुर्याइएको थियो। उद्धार हुँदा नै उनी बेहोस भइसकेकी थिइन्, तर पछि मृत्यु भयो, विकले भन्नुभयो। डीएसपी जोशीका अनुसार गिरी आफन्तसहित डुङ्गामा सवार थिइन्। गिरी सवार डुङ्गामा परिवारका 5 जना सदस्य थिए। एकाएक हावाहुरी आउँदा डुङ्गा पल्टियो। लाइफ ज्याकेट लगाएकाले 4 जना सहजै जोगिए, तर वृद्ध महिलालाई भने डुङ्गाले च्यापेको रहेछ उहाँले भन्नुभयो। जोशीका अनुसार ती वृद्धले पनि लाइफ ज्याकेट त लगाएकी थिइन्, तर डुङ्गा मुनि परेर आफै सभा डुङ्गाले च्याप्दा उनी पानीमा तैरिन पाइनन्, जसले गर्दा बेहोस भएकी थिइन्। उनलाई बेहोस अवस्थामै उद्धार गरिएको थियो। व्यवसायी दुर्गा प्रसाईले राजतन्त्र जिन्दाबाद नबन्न आग्रह गरेका छन्। राजतन्त्र पुनर्स्थापना गर्न भन्दै शनिबार काठमाडौँको नयाँ बानेश्वरबाट आन्दोलनको शुभारम्भ गरेका उनले पूर्व राजा ज्ञानेन्द्र शाह उपस्थित नभएपछि राजतन्त्र जिन्दाबादको नारा नलगाउन आग्रह गरेका हुन्। यसअघि उनका समर्थकले राजा आऊ, देश बचाऊ लगायतका नाराबाजी लगाउँदै प्रदर्शन गरेका थिए, तर प्रसाईले आफ्नो सम्बोधनका क्रममा राजतन्त्र जिन्दाबादको नारा नलगाउन आग्रह गरेका छन्। उहाँले राजतन्त्र चाहिने हो भने पूर्व राजा शाह र उहाँका परिवारका सदस्यहरू पनि आफ्नो आन्दोलनमा सहभागी हुनुपर्ने शर्त राख्नुभयो। प्रसाईले आफू पूर्व राजा शाहलाई देखाएर सांसद हुने खालको मान्छे नभएको पनि पटक पटक दोहोऱ्याउनु भयो। उहाँले भन्नुभयो, म तपाईलाई राजतन्त्र जिन्दाबाद नबन्न आग्रह गर्दछु, किनभने राजतन्त्र चाहिनका लागि त उहाँहरू पनि आन्दोलनमा आउनु पर्यो, हामीसँगै आउनु पर्यो, भिड्नु पर्यो, हामीलाई साथ दिनु पर्यो। राजा देखाएर रोटी साट्ने मान्छे होइन दुर्गा प्रसाई, म राजा देखाएर सांसद बनेर जान्न। उपराष्ट्रपति नन्दबहादुर पुनले क्षेत्रीयहरू आदिवासी भएको निष्कर्षमा आफू पुगेको बताउनु भएको छ। उपराष्ट्रपति पुनले क्षेत्रीयहरू आदिवासी हुन् वा होइनन् भन्ने कुरामा गहिरिएर अध्ययन गर्न नेपाल मगर सङ्घलाई आग्रह समेत गर्नुभएको छ। उहाँले भन्नुभयो, क्षेत्रीयहरू आदिवासी हुन् कि होइनन् भन्ने कुरा अहिले गहिरो विषय छ र यसको इतिहास तथ्यहरू हामीले हेर्न जरुरी छ। मलाई लाग्छ क्षेत्रीयहरू पनि आदिवासी हुन् भन्ने कुरा चाहिँ सही हो। शनिबार काठमाडौँको कलङ्की स्थित नेपाल मगर सङ्घको भवन पुनर्निर्माण तथा शालिग अनावरण कार्यक्रममा बोल्दै आदिवासी जनजातिहरूले आफ्नो पहिचानको मुद्दालाई छाड्न नहुने उहाँले बताउनुभयो। संविधानमा कतिपय विषय समावेश गरिए पनि कतिपय विषय आउन बाँकी रहेकाले त्यसलाई स्थापित गराउनका लागि आदिवासी जनजातिहरूले एकताबद्ध भएर सरकारलाई खबरदारी गरिरहनु पर्ने पनि उपराष्ट्रपति पुनको भनाइ थियो। केही दिन अगाडिसम्म एउटै सत्ता गठबन्धनमा रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि कडा टिप्पणी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशी शक्तिलाई रिझाउन प्रधानमन्त्री प्रचण्ड एमाले सँगको गठबन्धनबाट भएको टिप्पणी गर्दै त्यसका सङ्केतहरू देखिन थालेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा एमाले अध्यक्ष ओलीले अप्पर मुस्ताङमा भारतलाई बौद्ध विश्वविद्यालय खोल्न दिने र भारतीय तरकारीको विषादी परीक्षण रोक्न प्रधानमन्त्री आफै अग्रसर हुनेले त्यसको सङ्केत गर्ने बताउनुभयो। माथिल्लो
मुस्ताङ जहाँ मान्छे नै बस्दैनन् त्यहाँ किन विश्वविद्यालय खोल्न खोजियो? यो चीन विरुद्धको गद्दारी मात्र होइन, हाम्रो सार्वभौम सत्ता स्वाधीनतालाई अस्वीकार पनि हो। प्रधानमन्त्री यो देशलाई विदेशीको खेलमैदान बनाउन खोज्दैछन्, त्यहाँको युरेनियममा ध्यान दिएको हो। ओलीले मुस्ताङमा 21 सालमा भन्दा ठुलो स्केलमा विदेशी हस्तक्षेप बढाउन खोजिएको आरोप लगाउनु भयो। उहाँले मालिक खुसी बनाउन आफ्ना जनतालाई विषादी खुवाउन प्रधानमन्त्री तयार रहेको भन्दै प्रधानमन्त्रीकै आदेशमा विषादी परीक्षण नगर्न भनिएको आरोप समेत लगाउनु भयो। ओलीले एकजना हिरोइनको उपस्थितिमा 8 दलको बैठक बसेको भन्दै मुलुकमा अब यस्तै तमासाहरू देखिने बताउनु भयो। विभिन्न मुद्दा र माग लिएर दिनौँ भिडभाड भइरहने माइतीघर मण्डला परिसरमा हिजो फरक दृश्य देखियो। उखु किसानदेखि विभिन्न समुदायका पहिचान, लोकतन्त्र, नागरिक खबरदारीका कयौं विषयमा दैनिक जसो सङ्घर्षका कार्यक्रम भइरहने माइतीघरमा फगुवा उत्सव 2023 को माहौलले सबैको ध्यान त्यसतर्फ खिचेको देखिन्थ्यो। माइतीघर सडक भई आउटजाउट गर्ने सर्वसाधारणदेखि सवारी साधनमा घुइकिनेहरूले पनि माइतीघर पुगेपछि क्षणिक रूपमा भए पनि फरक दृश्यको अवलोकन गर्न भ्याए। दैनिक विभिन्न समूहको आन्दोलन भइरहने माइतीघरमा हिजोको दृश्यलाई सबैले चासोका साथ लिएका थिए। फागुको रङ र अबिरले माइतीघरको सडक रङ्गिएको थियो। जम्मा भएका व्यक्तिको रङले, रङ्गीचङ्गी वेशभूषाले भिडतर्फ आकर्षण पर्थ्यो। यो दृश्यले सडकको माहौललाई बेग्लै उल्लासमय बनाएको थियो। माइतीघरमा रङ्गिएको रङमा झुमिएको जनसाधारण भिडले कार्यक्रमको महिमा बढाएको थियो। आन्दोलनका क्रममा हुन सक्ने सम्भावित जोखिम नियन्त्रणका लागि हात हतियारसहित सुरक्षा पहरा दिइरहेका उल्लेख्य सङ्ख्याका प्रहरी र सङ्घर्षरत समूहको हुल्लाई देखिरहनेका लागि बिल्कुल फरक दृश्य भएकाले उनीहरूको ध्यान त्यसतर्फ केन्द्रित हुनु स्वाभाविक पनि थियो। मिथिला सांस्कृतिक समाजले आयोजना गरेको उक्त फागुवा महोत्सवलाई उल्लासमय बनाउन मिथिला समाज र परिवार मात्र होइन, आम सर्वसाधारणको साथले कार्यक्रमको रौनक थपेको थियो। त्यसै पनि माइतीघर मण्डलाको रङ्गीचङ्गी दृश्यलाई वसन्तको सङ्घारमा रङ्गीचङ्गी फुल र बोट बिरुवाका साथै मण्डला आसपास बनेका गगनचुम्बी आकर्षक भवनले सहजै ध्यान खिचिरहेको हुन्छ। सधैँ देखिरहने भन्दा शनिबारको फरक दृश्यले जो कोहीलाई पनि मोहित तुल्याएको थियो। होली पर्वको महत्त्व र महिमा बारे मिथिला संस्कृति भन्दा फरक समुदायलाई जानकारी गराउने उद्देश्यले फगुवा महोत्सव आयोजना गरिएको मिथिला सांस्कृतिक समाजका अध्यक्ष वीरेन्द्र ठाकुरले बताउनुभयो। डाका गरेको आरोपमा हात हतियार र लुटपाटका सामानसहित धनुषामा 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषाको श्रीश्वरनाथ नगरपालिका 5 महेन्द्रनगर बस्ने 37 वर्षका राजक मोहम्मद, विदेह नगरपालिका वडा नम्बर 4 सुन्दरपुर बस्ने 29 वर्षका मोहम्मद हबगुल्ला शाह, वर्ष 22 का नर्सुद्दिन शाह, वर्ष 30 का सफिक मुसलमान, कमला नगरपालिका 7 हतमुण्डा बस्ने 22 वर्षका रमेश कुमार महतो रहेका छन्। उनीहरूलाई धनुषा प्रहरीले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। उनीहरूले जनकपुर धाम उपमहानगरपालिका 12 कुवा स्थित हनुमान मन्दिरमा समेत चोरी गरेको खुलेको एसपी खड्काले बताउनुभयो। एसपी खड्काका अनुसार उनीहरूको साथबाट मूर्तिसहित चाँदीको पिडी 2 किलो, चाँदीको मुकुट 25 तोला, चाँदीको झाप 1 तोला, चाँदीको थाली 500 ग्राम, चाँदीको लोटा 15 तोला, चाँदीको घण्टी 12 तोला, सुनको मन्टिका 6 आना, सुनको नतिया 10 आना, सुनको सिक्री 4 आना, सुनको नाकको टप 1 आना लगायतका वस्तुहरू बरामद गरिएको छ। त्यस्तै दानपेटिकामा रहेको नगद 2-3 महिनादेखि नखुलेको र नगद 11,500 समेत बरामद भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशभरका कम्युनिस्ट पार्टीहरूलाई मिलाउन आफूले 8 दलीय गठबन्धनलाई बलियो बनाउने नीति लिएको बताउनु भएको छ। नेकपा यस निकट दलित मुक्ति संगठनको बैठकलाई शनिबार सम्बोधन गर्दै अध्यक्ष नेपालले एमालेबाट राष्ट्रपतिको अफर आए पनि राजनीतिक स्थायित्व र मित्र शक्तिहरूलाई धोका नदिनका लागि सो प्रस्ताव अस्वीकार गरेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी देशभरका कम्युनिस्टलाई मिलाउन यो सरकारलाई, तर हामी कुनै पनि पार्टीमा गएर समाहित हुँदैनौँ। हाम्रो बेग्लै भूमिका छ। यो सरकारलाई समर्थन गरेको सन्दर्भमा 8 दलीय गठबन्धनलाई हामी बलियो बनाउँछौँ र कम्युनिस्टलाई एकजुट पनि पार्छौँ। उहाँले आफूले नेकपा एमाले, माओवादी र नेकपा यसलाई एकताबद्ध बनाउन विगतको नेकपा बिउताउने प्रस्ताव राखेको समेत बताउनुभयो। जनता समाजवादी पार्टी नेपालद्वारा गठित छानबिन समितिले प्रतिवेदन बुझाएको छ। शनिबार बालकुमारीमा औपचारिक कार्यक्रम गरी समितिले आफ्नो प्रतिवेदन अध्यक्ष उपेन्द्र यादवलाई बुझाएको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा अन्तर्घातको आरोप लागेका 152 जनामाथि बयान लिएको थियो। कारबाहीको सिफारिस गरिएका मध्ये केन्द्रीय तहका 48 जना, प्रदेश समितिका 22 जना र स्थानीय तहका 82 जना छन्, जसमध्ये 80 जनालाई कारबाहीको सिफारिस गरिएको छ।
नेकपा माओवादीको सुदूरपश्चिम प्रदेश संसदीय दलले यथास्थितिमा मुख्यमन्त्री कमल बहादुर शाहलाई विश्वासको मत नदिने प्रश्न पारेको छ। हिजो शनिबार बसेको संसदीय दलको बैठकले कांग्रेसले संवादको वातावरण नबनाएको र मुख्यमन्त्रीमा आलोपालोको विषयमा कुनै कुराकानी नभएको भन्दै यथास्थितिमा मुख्यमन्त्री शाहलाई विश्वासको मत दिन नसक्ने निर्णय गरेको छ। मुख्यमन्त्री कमल बहादुर शाहले आइतबार विश्वासको मत लिने तयारी गर्नुभएको छ। एमालेका राजेन्द्र सिंह रावललाई नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिएपछि ठूलो दलको हैसियतमा कांग्रेसका शाहलाई 26 माघमा प्रदेश प्रमुखले मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले सञ्चार माध्यमले राष्ट्रिय स्वाधीनतामाथि आक्रमण गरिरहेको आरोप लगाउनु भएको छ। प्रेस क्लब गण्डकीको शनिबार पोखरामा भएको अधिवेशनमा उहाँले केपी ओलीलाई लक्षित गरी राष्ट्रिय स्वाधीनतामा गम्भीर आक्रमण भइरहेको बताउनु भएको छ। अहिले त रविजीलाई पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको साथीले आक्रमण भन्नुभयो होइन प्रश्न गर्नुभयो। आक्रमण भन्नुहुन्छ भने सबैभन्दा धेरै केपी ओलीलाई नै भएको छ, त्यो अहिले पनि भइरहेको छ। उहाँ सत्तामा पनि हुनुहुन्न। मुख्यमन्त्री अधिकारीले भन्नुभयो यो के हो भने गम्भीरतापूर्वक राष्ट्रिय स्वतन्त्रतामाथि आक्रमण भइराखेको छ। अधिकारीले प्रेस जगतले नै नेपाल र नेपालको सार्वभौम सत्तामाथि आक्रमण गरिरहेको आरोप लगाउनुभयो। राष्ट्रिय स्वार्थलाई भन्दा अस्थिरतातर्फ उन्मुख गराउने काम भइरहेको छ। अस्थिरताले के गर्छ? देशलाई बलियो बनाउँछ प्रश्न गर्नुभयो। अधिकारीले भन्नुभयो यसले देशलाई बलियो बनाउँदैन, व्यवस्थालाई बलियो बनाउँदैन। प्रभु शाह अध्यक्ष रहेको आम जनता पार्टीले प्रतिनिधि सभाको चितवन 2 को रिक्त स्थानमा वैशाख 10 गते उपनिर्वाचन गर्ने निर्णय नसच्याए बहिष्कार गर्ने चेतावनी दिएको छ। शनिबार सो पार्टीले विज्ञप्ति जारी गर्दै उपनिर्वाचन गर्ने निर्वाचन आयोगको निर्णयलाई पक्षपाती र हतारो भएको र यसलाई नसच्याए उपनिर्वाचनमा भाग नलिने जनाएको छ। सो पार्टीका प्रवक्ता चन्द्रभूषण शाहले चितवन 2 को उपनिर्वाचन तत्काल स्थगन गर्नुपर्ने र राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनपछि रिक्त हुने स्थानमा समेत एकैपटक चुनाव गर्नुपर्ने माग गर्नु भएको छ। पाल्पामा पौडी खेल्दा डुबेर एक बालकको मृत्यु भएको छ। रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 7 बल्डेङ गढी स्थित कञ्चन खोलामा डुबेर एक किशोरको मृत्यु भएको छ। पालिकाको वडा नम्बर 7 र 8 को सिमाना भएर बग्ने कञ्चन खोलाको जलुके घाटमा पौडी खेल्ने क्रममा 17 वर्षका भीमबहादुर राणाको डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। जोग दमार बस्ने साथीहरूसँग पौडी खेल्न गएको प्रहरीले जनाएको छ। घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेशका कैलाली र कञ्चनपुरमा छाडा चौपाया व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। आहार अभाव हुँदा छाडा चौपाया रुखका बोक्रा खाएर बाँचेका छन्। छाडा छोडिएका चौपाया व्यवस्थापनका लागि दुवै जिल्लाका स्थानीय तहले लाखौं रुपियाँ खर्च गरेका छन्। खर्च गर्ने क्रम वर्षेनी बढ्दो छ, तर छाडा चौपायाको समस्या भने उस्तै छ। कतिपय स्थानीय तहले छाडा चौपाया व्यवस्थापनका लागि गरेको लगानी हिनामिना भएको पाइएको छ। यसरी हिनामिना गर्ने व्यक्ति तथा सम्बन्धित निकायलाई कारबाही हुन सकिरहेको छैन। छाडा चौपायाबाट सबैभन्दा बढी चिन्तित किसान स्वयं छन्। उनीहरूले लगाएको अन्नबाली छाडा चौपायाले सखाप पार्ने गरेका छन्। स्थानीय तह निर्वाचनमा छाडा चौपाया व्यवस्थापन मुख्य मुद्दाका रूपमा मतदाताले उठाएका थिए। व्यवस्थापन गरिएको भनिएका चौपायाको अवस्था पनि दयनीय छ। कैलालीको टिकापुर नगरपालिका 5 स्थित खोटेना बुराखानी सामुदायिक वनमा गौशाला निर्माण गरिएको छ। त्यहाँ करिब 400 चौपाया राखिएका छन्, तर चौपायालाई आहाराको समस्या छ। उनीहरू भोकले रुखका बोक्रा खान थालेको स्थानीयहरू बताउँछन्। छाडा चौपाया व्यवस्थापन गरिएको क्षेत्रमा अधिकांश रुखका बोक्रा छैनन्। चौपायाको मुख पुग्नेसम्मका रुखका बोक्रा छैनन्। स्थानीय एकराज पण्डितले भन्नुभयो व्यवस्थापनमा खासै ध्यान दिएको पाइँदैन। स्थानीय तहले छाडा चौपाया व्यवस्थापन गर्न गौशाला निर्माण गरेका छन्, तर उनीहरूका लागि आवश्यक आहाराको व्यवस्था गरेको नपाइएको उहाँको आरोप छ। अस्ट्रेलियाको संघीय प्रहरीले 2 नेपालीलाई लागु औषध ओसार प्रसारमा संलग्न भएको आरोपमा पक्राउ गरेको छ। उनीहरूलाई प्रहरीले ब्रिस्बेनबाट गत 22 फेब्रुअरीमा लागु औषध सहित पक्राउ गरेको हो। संघीय प्रहरीका अनुसार उनीहरूको साथबाट 450 ग्राम लागु औषध बरामद भएको थियो। उनीहरूले सिडनीबाट उक्त लागु औषध हेयर ड्रायरको ट्युबमा राखेर ब्रिस्बेन पुर्याएका थिए। पाइन रिभर्स मजिस्ट्रेट कोर्टमा उपस्थित गराएको थियो। उनीहरूलाई अवैध लागु औषध ओसार प्रसारको अभियोगमा मुद्दा दायर गरिएको छ। अस्ट्रेलियाको अपराध संहिता अनुसार यस कालको मुद्दामा 25 वर्षसम्मको जेल सजाय हुन सक्छ। उनीहरूलाई थप अनुसन्धानका लागि थुनामा राखेर मुद्दा अगाडि बढाउन अदालतले अनुमति दिएको छ। अब केही खेल प्रसङ्ग। नवप्रवेशी चर्च बोइज युनाइटेड शहीद स्मारक ए डिभिजन लिगको डेब्यू खेलबाटै विजयी सुरुवात गरेको छ। च्यासल मैदानमा पहिलोपटक शनिबार ए डिभिजन लिगको खेल हुँदा चर्च बोइजले ए डिभिजनमा डेब्यू जित निकालेको छ। 3 पटकको विजेता नेपाल पुलिस क्लब विरुद्ध 1 गोलले पछि परेको स्थितिलाई चर्च बोइजले 2-1 को पुनरागमन जित निकालेको हो। रवि पासवानले 14औं मिनेटमा गोल गर्दै पुलिसलाई अग्रता दिलाए पनि कायम राख्न सकेनन्। चर्च बोइजका लागि पहिलो हाफको इन्जुरी टाइममा आशिष चौधरीले
ले बराबरी गोल फर्काएका थिए। त्यसपछि विदेशी खेलाडी फ्र्याङ्कलिन टालाले 70औं मिनेटमा विजयी गोल गरे। इरानमा भइरहेको दोस्रो विश्व जुनियर कबड्डी च्याम्पियनसिपमा नेपालले ऐतिहासिक काँस्य पदक जितेको छ। समूह चरण पार गर्दै सेमिफाइनलसम्म पुगेको नेपाल र पाकिस्तानले संयुक्त रूपमा काँस्य पदक जितेको हो। क्वार्टर फाइनलमा इराकमाथि 64-63 को रोमाञ्चक जित निकालेको नेपाल सेमिफाइनलमा आयोजक इरानसँग 60-37 ले पराजित भएको थियो। यसअघि समूह डीमा नेपालले जर्जियालाई 84-17 ले पराजित गरेको थियो भने पाकिस्तानलाई 61-41 ले पराजित गरेको थियो। शहीद स्मारक ए डिभिजन लिगका सबै खेलहरूमा अपाङ्गता भएका र ज्येष्ठ नागरिकलाई प्रवेश निशुल्क गरिएको छ। खेलहरू सञ्चालन भइरहेका तीनवटै स्टेडियममा अपाङ्गता तथा ज्येष्ठ नागरिकको परिचय पत्र देखाएर निशुल्क प्रवेश गर्न पाइने व्यवस्था गरिएको आयोजकको भनाइ छ। फागुन 19 गतेदेखि सुरु भएको ए डिभिजन लिगका खेलहरू दशरथ रङ्गशाला, च्यासल मैदान र एन्फा कम्प्लेक्स सातो बाटोमा हुनेछ। अन्य दर्शकहरूका हकमा भने टिकटको व्यवस्था गरिएको छ। सामान्य प्यारा फिट तर्फको टिकट मूल्य 100 र भिआइपी प्यारा फिट तर्फको 300 रुपियाँ तोकिएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व बैंकले भारतलाई महामारीको पूर्व तयारी तथा स्वास्थ्य सेवा प्रभावमा वृद्धिका लागि देशको स्वास्थ्य क्षेत्रमा सहयोग गर्न 1 अर्ब अमेरिकी डलर ऋण उपलब्ध गराउने भएको छ। भारत सरकार र विश्व बैंकबीच शुक्रबार हस्ताक्षर भएको सम्झौतामा 2 फरक 50 करोड अमेरिकी डलरको ऋण समावेश गरिएको छ। हरेकले 2 परियोजनालाई समर्थन गर्ने सार्वजनिक स्वास्थ्य प्रणाली, महामारी तयारी कार्यक्रम र उन्नत स्वास्थ्य सेवा वितरण कार्यक्रमका लागि काम गर्ने बताइएको छ। यी 2 परियोजनाले भविष्यमा हुने महामारी विरुद्ध देशको स्वास्थ्य प्रणालीको लचिलोपन र तयारी बढाउने भारतको निर्णयलाई समर्थन गरिरहेका छन्। बैंकका भारत स्थित कन्ट्री डाइरेक्टर अगस्टे टानो काउलले हस्ताक्षर गरेको विज्ञप्तिमा भनिएको छ। विश्व बैंकका अनुसार 50 करोड डलरको महामारी तयारी कार्यक्रमले सम्भावित अन्तर्राष्ट्रिय चासोका महामारीहरू पत्ता लगाउन र रिपोर्ट गर्न, द्रुत प्रतिक्रिया सुनिश्चित गर्न र रोगजन्य समस्याको उदय रोक्नका लागि निगरानी प्रणाली तयार गर्ने भारत सरकारको प्रयासलाई समर्थन गर्नेछ। प्राय अमेरिकी बन्दुक मालिकले कम्तीमा एउटा बन्दुक सधैँ कम तयार अवस्थामा अर्थात् अनलक राख्ने गरेको पाइएको छ। फोर्ब्सले जामा नेटवर्क ओपनमा प्रकाशित गरेको अध्ययन प्रतिवेदन अनुसार आपतकालीन अवस्थामा ढिलाइ नहोस् भनेर बन्दुक अनलक राख्ने गरेको पाइएको छ। करिब 2000 हतियार मालिकले कसरी उनीहरूले आफ्ना हतियारहरू भण्डारण गर्छन् भन्ने बारे गरिएको सर्वेक्षण अनुसार 58% भन्दा बढी बन्दुक मालिकहरूले कम्तीमा एउटा बन्दुक अनलक गर्ने गरी लुकाएर भण्डारण गर्ने गरेको पाइएको छ। अति महत्त्वपूर्ण मानिने 44 प्रकारका प्रविधि मध्ये 37 वटामा चीन अमेरिका भन्दा अगाडि रहेको एक अस्ट्रेलियाली अनुसन्धानमा देखिएको छ। अस्ट्रेलियन स्ट्राटेजी पोलिसी इन्स्टिच्युटको अध्ययन अनुसार चीन हाइपरसोनिक क्षेप्यास्त्र, आर्टिफिसियल इन्टेलिजेन्स, ड्रोन र इलेक्ट्रोनिक ब्याट्रीमा अगाडि छ। प्रतिरक्षा र अन्तरिक्षसँग सम्बन्धित प्रभावकारी अनुसन्धानमा पनि चीन पहिलो स्थानमा छ। सो इन्स्टिच्युट क्यानबेरा स्थित अस्ट्रेलिया सरकारले स्थापना गरेको प्रतिरक्षा र रणनीति सम्बन्धी थिङ्क ट्याङ्क हो। उसलाई विदेशी सरकार तथा प्रतिरक्षा र प्रविधि कम्पनीहरूले फन्ड दिने गर्छन्। उत्पादन, कोटिङ, 5G र 6G प्रविधि, हाइड्रोजन र एमोनिया ऊर्जा, सिन्थेटिक बायोलोजी र फोटोनिक सेन्सरमा पनि चीन अगाडि रहेको उक्त अध्ययनको रिपोर्टमा जनाइएको छ। यो अध्ययनको निष्कर्ष लोकतान्त्रिक मुलुकहरूका लागि चेतावनीको घण्टी भएको भन्दै सो थिङ्क ट्याङ्कले रणनीतिक रूपले महत्त्वपूर्ण प्रविधि विकासमा अन्य मुलुकहरूले एकजुट भएर लाग्नुपर्ने बताएका छन्। विश्वभरका सरकारले चीनलाई भेट्न सामूहिक र बेग्ला बेग्लै काम गर्न जरुरी छ। उनीहरूले प्रविधि सम्बन्धी नव अन्वेषण र रणनीतिक प्रतिस्पर्धाको केन्द्र इन्डो पेसिफिक तर्फ ध्यान दिनुपर्छ, अध्ययनका लेखकले भनेका छन्। सो थिङ्क ट्याङ्कले अध्ययन गरेको 44 प्रविधि मध्ये अमेरिका 7 वटा क्षेत्रमा अगाडि छ। अमेरिका आधुनिक सेमिकन्डक्टर डिभाइसको डिजाइन र विकास, सर्किट डिजाइन सहित क्वान्टम कम्प्युटिङ, खोप र चिकित्सा क्षेत्रमा अगाडि रहेको छ। त्यस्तै अमेरिकाले साना सेटेलाइट र अन्तरिक्ष यान प्रक्षेपणमा अग्रता कायम राखेको छ। यसमा पनि उसको एकाधिकार कायम नरहने रिपोर्टमा जनाइएको छ। चीनले यति बेला विमानको इन्जिन, ड्रोन र एकअर्कासँग सहकार्य गर्न सक्ने रोबोटहरूमा हासिल गरेको अग्रताले यी क्षेत्रमा उसको एकाधिकारको जोखिम रहेको रिपोर्टमा उल्लेख छ। आधुनिक विमानको इन्जिन सम्बन्धी विश्वका 10 ठूला अनुसन्धान संस्था मध्ये 7 वटा चीनमा छन्। यो क्षेत्रमा चीनले अमेरिकाको तुलनामा 4 गुणा बढी प्रभावकारी अध्ययन गरिरहेको रिपोर्टमा उल्लेख छ।
नाइजेरियाको दक्षिणी राज्य रिभर्समा तेलको पाइपलाइन विस्फोट हुँदा कम्तीमा 12 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। रुमु एपके समुदायमा स्थानीय बासिन्दाहरूले पाइपलाइनबाट तेल निकाल्ने क्रममा विस्फोट भएको रिभर्सका प्रहरी प्रवक्ताको भनाइ छ। अहिलेसम्म सो घटनामा कम्तीमा 12 जना जलेर मृत्यु भएको विश्वास गरिएको छ। यद्यपि पीडितहरूको परिचय भने खुल्न सकेको छैन। यसैबीच स्थानीयवासीले पाइपलाइनबाट इन्धन निकाल्न प्रयोग गर्ने 5 वटा सवारी साधन र 4 वटा ट्राइसाइकल विस्फोट भएको ठाउँमा जलेर खरानी भएको प्रहरीले जनाएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार पाइपलाइनबाट सिफन गरिएको कच्चा तेलले भरिएको बस सो क्षेत्रको अवैध रिफाइनिङ पोइन्टतर्फ जाने क्रममा आगोमा परेको थियो र सो दुर्घटनामा परेको थियो। नाइजेरियामा तेलका पाइपलाइन तोडफोड र तेल चोरी बारम्बार दोहोरिरहने घटनाहरू हुन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले दुध चिया खाली पेटमा किन पिउनु हुँदैन यो सम्बन्धी जानकारी लिएर आएका छौँ। प्राय सबैको दिनको सुरुवात चिया पिएर हुन्छ। चियाले ताजा महसुस गराउँछ। चियामा पनि धेरैको रोचाइमा दुध हालेको चिया नै पर्छ। तर बिहान खाली पेटमा दुध चियाको सेवनले हाम्रो शरीरलाई हानि गर्छ कि गर्दैन भन्ने प्रश्न धेरैको मनमा हुन्छ। दुध मात्र खाँदा समस्या हुँदैन, तर त्यही दुधमा चिया मिश्रण गरेर पिउँदा किन पेटमा समस्या हुन्छ यो सम्बन्धी जिज्ञासा धेरैलाई छ। बिहानको समयमा पेट खाली हुन्छ। खाली पेट बस्दा एसिड निस्किएर आन्द्रा फुलेको हुन्छ। यस्तो अवस्थामा चिया पिउँदा आन्द्रा अझै फुलेर थप समस्या हुन्छ। तर दुधको चियासँगै नास्ता पनि गरियो भने पेटमा खासै समस्या हुँदैन। त्यस्तै ग्यास्ट्रिक हुनुको मुख्य कारण व्यवस्थित खानपान नहुनु नै हो। समयमै खाना नखानु, लामो समयसम्म भोको पेट बस्नु, तनावयुक्त दिनचर्या, चिल्लो पिरो भुटेको र तारेको खाना अत्याधिक खानु, शरीरले पचाउनै नसक्ने गरी मासु खाने गर्दा ग्यास्ट्रिक हुने समस्या हुन्छ। आन्द्राको कोषमा धेरै रसायनले ग्यास्ट्रिक बनाउँछ, जुन कोष वैषाणुगत हुन्छ। ब्रोफिन पेनकिलर जस्ता दुखाइ घटाउने औषधिको प्रयोग पनि ग्यास्ट्रिकको कारण बन्न सक्छ। रक्त सञ्चार राम्रोसँग नभएको अवस्थामा पनि यस्तो समस्या हुन सक्छ। कसैलाई बिहान उठ्ने बित्तिकै दुध चिया खाने बानी परेको छ भने खासै फरक पर्दैन। दुध चिया खाएकै कारण समस्या पर्ने होइन। दुध चिया पिउँदा पेट डम्म हुन्छ। दुध चिया धेरै पिउनाले भोक पनि कम हुन्छ। भोक कम लागेर समयमा खाना नखाएपछि पेटको एसिडिटी बढ्छ। दुध चिया पिएपछि पेट टन्न भएको महसुस हुन्छ, जसले गर्दा खाना रुच्दैन। त्यसैले कति मात्रामा दुध चिया खाने भन्दा पनि यसको मात्रा सकेसम्म कम गर्नुपर्छ। दुधको चिया स्वास्थ्यका लागि हानिकारक त होइन, तर यसको अत्याधिक सेवन गरेमा यसले स्वास्थ्यलाई हानि गर्न सक्छ। त्यसैले दुधको चिया सधैँ थोरै मात्रामा पिउनुपर्छ। खाली पेटमा खाने नहुने कुराहरू के हुन् त? खाली पेटमा खाने नहुने खानेकुराहरूमा जङ्क फुड, प्याकेट फुड, मैदाबाट बनेका खानेकुरा, कोल्ड ड्रिङ्क, धुम्रपान, मद्यपान, बढी चिल्लो र सेचुरेटेड बोसो भएको खाना नखानु उचित हुन्छ। त्यस्तै ग्यास्ट्रिक भएकाले के कस्तो खानपान शैली अपनाउनु पर्छ त? ग्यास्ट्रिकको समस्या भएकाले दैनिक कम्तीमा पनि 4 पटक खाना खानुपर्छ। ग्यास्ट्रिकको समस्या भएकालाई पौष्टिक खानपिनको निकै महत्त्व हुन्छ। हरियो सागपात, सबै प्रकारको तरकारी र फलफुल ग्यास्ट्रिकका बिरामीका लागि महत्त्वपूर्ण खाना हुन्। कुनै खास किसिमका खानेकुरा खाँदा बिरामीलाई असर गर्छ भने त्यस्ता खानेकुरा खानु अघि चिकित्सकसँग परामर्श गर्नु उपयुक्त हुन्छ। मैदाबाट बनेका खानेकुरा, कोल्ड ड्रिङ्क, चिया, कफी सकेसम्म नखाँदा उचित हुन्छ। यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।